Canon दाइ त्यहाँबाट एकछिन देखाइदिनु हस् थ्याङ्क यू साल असोज 4 गते बिहान 3:45 त्यो अगाडि दुईटा उसको अगाडि आकाशदीप र मनोकामना जुन स्कुलहरू थिए त्यो त्यसको अगाडिपट्टि गेटको अगाडिपट्टि चाहिँ दुईटा विस्फोट गराइएको छ सामान्य खालको कति धेरै ठुलो विस्फोटहरू र यसमा कसले गर्यो कसले राख्यो त्यो खालको विस्फोटक पदार्थ भन्ने कुरो चाहिँ हामीले अब अहिले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहिएको त्यो बम राखिएको जुन संस्थाहरू हुन्छ विभिन्न ठाउँमा जस्तो नारायणटारमा 2-3टा स्कुलमा हो एम्बेसडर स्कुल नारायणटा त्यसले देखिएन कसले गर्यो भन्ने सम्बन्धमा चाहिँ माओवादी कम्युनिस्ट केन्द्र भन्ने तपाईँले अहिले प्याड पनि देखिरहनु भएको छ यहाँ त्यो चाहिँ हामीले केही मान्छे नियन्त्रणमा ल्याएको छौँ र उनीहरूसँगबाट यो बरामद गरेको उनीहरूको डेराबाट बरामद गरिएको हो र यसको भातृ सङ्गठन रहेछ यो माओवादी कम्युनिस्ट केन्द्र नेपालको भातृ सङ्गठन रहेछ मोर्चाको रूपमा यिनीहरू चाहिँ स्वतन्त्र विद्यार्थी केन्द्र अखिल नेपाल स्वतन्त्र विद्यार्थी केन्द्र र यङ कम्युनिस्ट फोर्स नेपाल भन्ने दुईटा चाहिँ भातृ सङ्गठनले गराएको भन्ने यो पर्चा चाहिँ यहाँले देखिसक्नु भएको छ उनीहरूले गराएको भन्ने कुरा आएको छ र यसमा चाहिँ माओवादी कम्युनिस्ट केन्द्र नामक दल चाहिँ यो दल भनेको छ तर यो के अरे निर्वाचन आयोगमा दर्ता चाहिँ छैन है फेरि शान्ति प्रक्रिया पूर्व नै 2062 सालमा चाहिँ हतियारसहित यो भाइका लडाकुहरूले गठन गरेको भन्ने चाहिँ बुझिन आएको छ त्यस्तै 62 सालदेखि 69 सालसम्म राजनीतिक दलको आवरणमा विभिन्न अपराधिक क्रियाकलापमा यिनीहरूले काम गरेको क्रिया के अरे संलग्न रहेको देखिन्छ र 69 सालमा सरकारसँग वार्ता गरेको र त्यसको त्यो वार्ताको समयमा चाहिँ यिनीहरूको वार्ता पनि सफल भएन यिनीहरूको ग्रुप नै के थियो भने अपराधिक क्रियाकलापमा संलग्न थियो त्यति बेलादेखि र त्यसपछि चाहिँ यो आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा 71 भाद्र महिनामा नेपालगञ्जमा वार्ता समिति समक्ष हतियार पनि बुझाए केही यिनीहरूले र पछि चाहिँ यिनीहरूले कलेज तथा विद्यालयमा यस्तै खालको अनियमित भएको बहाना बनाए विभिन्न चाहिँ कमी कमजोरीहरू औँलाउँदै अनि चन्दा आतङ्क चाहिँ यिनीहरूले जारी राखेको चन्दा र यिनीहरूको चाहिँ एमो नै कस्तो भने विशेष गरिकन विद्यालयहरू त्यसमा पनि निजी विद्यालयहरू धेरै जसो त्यसमा चाहिँ विभिन्न साना साना कमजोरीहरू पत्ता लगाउने र विभिन्न बहाना बनाएर यो भएन अब फिस बढी भयो यो भयो ऊ भनेर चाहिँ त्यो चन्दा चाहिँ असुलेर यिनीहरूले चाहिँ आफ्नो चाहिँ काम चाहिँ अगाडि बढाइरहेको देखिन्छ र 71 गते चाहिँ यो कलङ्कीबाट मनबहादुर चन्द्राको यार्सा गुम्बा लुट्ने कार्यमा पनि यिनीहरू संलग्न भएको अभियोगमा सो यो पार्टीको यो अध्यक्ष कथित अध्यक्ष भने देवेन्द्र महतेन्द्र भनेको छ यसको संयोजक भनेर भनेको छ मिन देवकोटा त्यस सुमन श्रेष्ठ भनेको संयोजक यङ कम्युनिस्ट फोर्स नेपालको केन्द्रीय फोर्स भनेर आफूलाई चाहिँ बनाएको छ यो पर्चामा देखिएको छ र यिनीहरूले यो काम गर्नको लागि यो विभिन्न ठाउँमा चाहिँ अब यो गएको जुन समय मैले भने सुरुमा पनि 3:40 देखि रातिसम्म यिनीहरूले चाहिँ त्यो बम राख्ने काम गरेर 2 ठाउँमा चाहिँ पड्काएर पड्कियो अरू ठाउँमा चाहिँ यो हक्स बम पनि छ धेरै ठाउँमा र 3 ठाउँमा चाहिँ प्रेसर कुकर राखेको छ एक ठाउँमा चाहिँ सानो सिलिन्डर सानो साइजको एउटा सिलिन्डर हुन्छ ग्यास सिलिन्डर त्यो पनि राखेको पाइयो तर सबै ठाउँको पड्किने खालको चाहिँ छैन कतिपय ठाउँमा त कागज पोको पारेर तार यतिकै राखेर